नमस्कार, स्वागत छ यहाँहरूलाई टेक्नोलोजी पाठशाला च्यानलमा। आज ट्रिक्स एन्ड टिप्स सेगमेन्ट अन्तर्गत म किबोर्डहरूको 5वटा फङ्सनहरू हजुरहरूलाई सिकाउन जान गइरहेको छु। यी 5वटा फङ्सनहरू एकदम डेली लाइफमा युजफुल छ, जसले चाहिँ एकदम टाइमहरू सेभ गर्ने गरेको छ। ल सुरुवात गरौँ है त। फर्स्टमा चाहिँ यदि हजुरहरूले धेरै ट्याबहरू खोलिरहनु भएको छ भने एक्सिडेन्टली कुनै एउटा ट्याब क्लोज भएको खण्डमा हजुरहरूले कन्ट्रोल सिफ्ट प्लस टी गर्न साथ त्यो जुन क्लोज भएको ट्याब अटोमेटिकली त्यही स्टेटमा आउने गरेको छ। सपोज हजुरहरूलाई अब हिस्ट्री हेर्न मन लाग्यो, मैले के खोलेँ, के वेबसाइट खोलेँ, के युट्युब खोलेँ, कि फेसबुक खोलेँ, आफ्नो गरेको दिनभरिको हिस्ट्री हेर्नको लागि कन्ट्रोल एच थिच्दाखेरि हिस्ट्रीहरू लिस्टेड हुने गरेको छ। त्यस्तै अब हजुरले दिनभरिमा के डाउनलोड गर्नुभयो, अडियो भिडियो इमेजहरू डाउनलोड लिस्ट हेर्न परेको खण्डमा सिटिआरएल प्लस जे थिच्दा त्यो सबै लिस्ट आउने गरेको छ। सपोज हजुरहरूलाई कुनै टेक्स्ट सर्च गर्नु पर्यो, धेरै पेजहरू हुन्छ वेबसाइटमा, त कुनै करेन्ट पेजमा यदि टेक्स्टहरू सर्च गर्नु पर्यो भने कन्ट्रोल एफ गर्दा सर्च बक्स आउँछ र हजुरहरूले चाहेको टेक्स्टहरू सर्च गर्न पाउनुहुनेछ। र फाइनल्ली चाहिँ हजुरहरू काम गर्दै हुनुहुन्छ र जस्तै कि हाम्रो विन्डो लक गर्नु परेको खण्डमा विन्डो की प्लस याल गर्न साथ विन्डो लक हुने गरेको छ र यसलाई अनलक गर्नलाई फेरि विन्डो याल थिचेर आफ्नो क्रेडेन्सियल हाल्दा विन्डो रिओपन हुन्छ। हस् त, धन्यवाद। Thank you and bye bye. Keep watching Technology Paathshala channel for more latest technology topics. Thank you once again. Keep watching.